Sangyandara Raja Pinar Samrugnat Mandi Sposta Janapit Giti Panavna Nasate Pochit Sangya Samajwadi Parti Gathantira Lagnu Baiko Ho Kathmandu Jilla Chetan Namar Tavaste Shatunmal Gabisa Nivasi Samaj Devi Tata Rajniti Pekito Sri Ramesh Chandra Pradhan Sambhava Vikram Sambhava Chaudha Salma Baiko Ho नेपाली कांग्रेसबाट राजनीतिक जीवन सुरु गरेर र 2049 सालमा काठमाडौँ जिल्लाको निर्वाचित सदस्य र 14 सालको स्थानीय निर्वाचनमा काठमाडौँ जिल्लामा नेपाली कांग्रेस राज्यपाल नियमित पदको उपसभापति पदमा संयुक्त उम्मेदवार हुनुहुन्थ्यो। उहाँले नेपाल टेलिभिजनको पूर्व कर्मचारी हुँदा अन्तर संस्थान कर्मचारी संघको राष्ट्रिय समिति सदस्य प्रजातान्त्रिक ट्रेड युनियन महासंघ जीवनको जिल्ला अध्यक्ष भएर श्रमिक आन्दोलनमा पनि योगदान दिनुभयो। क्षेत्र नम्बर 10 उम्मेदवार श्री रमेश चन्द्र प्रधानजीलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार, म रमेश चन्द्र प्रधान घर सतुङ्गल 30 सालदेखि नेपाली काङ्ग्रेसमा कार्यरत कार्यकर्ता हुँ र यो सङ्घीय समाजवादी पार्टी नेपाल स्थापनादेखि म काङ्ग्रेस छोडेर यो चाहिँ सङ्घीय समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य पदमा कार्यरत छु। म पार्टीको केन्द्रीय सूचना विभागको उपप्रमुख पनि हुँ। म 2049 सालमा काठमाडौँ जिल्ला विकास समितिको सदस्य निर्वाचित थिएँ र 54 सालमा म काङ्ग्रेस राप्रपा र निमुखिपाको संयुक्त उम्मेदवार उपसभापति पदमा थिएँ काठमाडौँ जिल्ला विकास समितिमा। र मैले नेपाली काङ्ग्रेसमा धेरै समय बिताउँदाखेरि एउटा वातावरण के भन्दाखेरि यो संविधान सभाको सन्दर्भमा आउँदाखेरि नेपाली काङ्ग्रेसले पहिचान सहितको नेवा प्रदेशको विरुद्धमा आफ्नो घोषणापत्र जारी गरिरहेको अवस्थामा त्यो पार्टीमा बसेर नेवा राज्य प्राप्त हुँदैन भनेर मेरो निष्कर्ष भएको हुनाले म यो सङ्घीय समाजवादी पार्टीमा आबद्ध भएको छु र तपाईँहरू समक्ष म खाता चिन्ह लिएर उपस्थित भएको छु। निश्चित रूपमा यो कृतिपुरको सुरवीर जनताहरू यो वीर जनताहरूको भूमिमा यो सधैँ कहिले मदन भण्डारीको नाममा कहिले प्रचण्डको नाममा कहिले कसको नाममा बाहिरको मात्र नेता आएर आयातित नेताहरू आइरहेको सन्दर्भमा म स्थानीय म सतुङ्गलवासी तपाईँहरूको क्षेत्रको भाइ छोरा उम्मेदवार भएर आएको छु। निश्चित रूपमा यहाँहरूले यो जातीय मुक्तिको लागि सङ्घीयता वर्गीय मुक्तिको लागि समाजवाद नारा भएको यो पार्टीलाई छाता चिन्हमा छाप लगाएर विजय गराउनु हुनेछ भन्ने विश्वास लिएको छु। यो भूमि जब जब कीर्तिपुरको बासिन्दा उठ्छ तब तब चाहिँ परिवर्तन भएको इतिहास हाम्रो सामु साक्षी छ र हाम्रो थानकोटदेखि कीर्तिपुर पाङमा हुँदै दक्षिणकाली छैमलीसम्म तल्कुसम्मको जनताहरूले धेरैलाई जिताएर आफ्नो भूमिका निभाएको हुँदाहुँदै पनि यस क्षेत्रको जनताको निम्ति केही नगरेको अवस्था छ। त्यसो उहाँले के गर्नुभयो तपाईँहरूको सामु छँदै छ। मदन भण्डारी जिताउनुभयो के गर्नु त्यो पनि छर्लङ्गै छ र नेपाली काङ्ग्रेसबाट पनि के सहयोगहरू तपाईँहरू छर्लङ्ग छ हामीले भनिरहनु पर्ने कुरा होइन। यस हुनाले अघि पूर्वोत्तर साथी हाम्रो क्षेत्रीय सभापति निर्मल लामाले भन्नुभयो जस्तै उहाँहरू काङ्ग्रेस एमाले माओवादी मधेसी मोर्चाको चार दलीय सिन्डिकेटले संविधान सभा विघटन गर्नु उहाँहरूको एकमत छ। लोकमान सिंह कार्कीलाई ल्याउनु पनि एकमत छ। यो संविधान जारी गर्नु हाम्रो चाहिँ यो चाहिँ उहाँहरू सहमत भएन। उहाँहरूले संविधान जारी गरेको भए अब हुनु गइरहेको 32 अरब खर्च हुने थिएन। एउटा चाहिँ सानो स्वार्थले उहाँहरूले चाहिँ काम गर्नुभयो र पटक पटक हामीले भोट हाल्नुपर्ने दुःख पनि दिइरहनु भयो र चाहिँ यो के भन्दाखेरि त्यति बेला उहाँहरूले संविधान जारी गरेको भए देशको 16 अरब अहिले हुन गइरहेको खर्च बचत हुन्थ्यो, त्यो हाम्रै विकास निर्माणमा खर्च हुन्थ्यो। त्यसो भएको हुनाले यो चार दलीय सिन्डिकेटको दलहरूलाई किन भोट दिने हो? त्यसो हुनाले यो पार्टीमा म नेपाली काङ्ग्रेसबाट छोडेर आएको छु। त्यस्तै केशव स्थापित 6 नम्बर एमाले छोडेर 6 नम्बरमा हाम्रो उम्मेदवार हुनुभएको छ। त्यसै माओवादी नजिकको पवित्र बज्राचार्य 23 वटाको वडा उहाँ चाहिँ खुद्रा व्यापार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पनि त्यो पार्टीमा आबद्धता छोडेर हाम्रो पार्टीबाट 8 नम्बरमा उम्मेदवार हुनुभएको छ। नेवार जेडबुको नरेश पन्दाकार जो अध्यक्ष हुनुहुन्थ्यो
हाम्रो नेवारहरुको सबभन्दा ठूलो संघ देदहुको अध्यक्ष नरेश पन्द्राकार पनि त्यो पार्टी छोडेर अहिले एक नम्बरमा प्रत्याशी हुनुहुन्छ र यसो हुँदाखेरि मैले के भन्न गइरहेको छु भन्दाखेरि एमाले कांग्रेस राप्रपा कुनै पनि दलको चाहिँ माओवादी कुनै पनि दलको चाहिँ जुझारु कार्यकर्ताहरू जो यो चार दलको सिन्डिकेटले चाहिँ देश खाएको हेर्न नसक्ने कार्यकर्ताहरू यो चाहिँ पटक पटक चाहिँ आफ्नो स्वार्थको निम्ति एकमत हुने मिटिङ बस्ने एउटा ठुलो दलको नाममा आफैले सुघोषित भएर चाहिँ काम गर्ने तर एउटा संविधान जारी गर्न नसक्ने त्यस्ता चाहिँ दलहरूको विकल्पमा यो राष्ट्रिय विकल्पको रूपमा आएको सङ्घीय समाजवादी पार्टी नेपाललाई विजय गराएर त्यो संविधान सभामा एउटा चाहिँ संविधान ल्याउनको निम्ति सुनिश्चित वातावरण तयार गर्न यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वासले नै यो आजको घर दैलो कार्यक्रममा हाम्रो पाङ्गा डोबाडोबाट घुमेर लगाउँ पाउँदो घुमेर आज यहाँ हामी यो सभा यो चाहिँ घर दैलो कार्यक्रम समाप्त छ। अब हामीहरू यो 16 गते सतुङ्गल थानको क्षेत्रमा हामी बालकाजसहित हामी चाहिँ एउटा घर दैलो कार्यक्रम गर्दैछौँ। त्यहाँ हाम्रो 10 जना उम्मेदवार 10 क्षेत्रको उपस्थित हुनुहुनेछ। त्यसपछि हाम्रो 23 जनाले कीर्तिपुरमा एउटा विशाल सभा गर्ने कार्यक्रम तय हुनेछ। त्यस हुनाले कीर्तिपुरमा यो नयाँ बजारमा माथि हुने सभामा पनि यहाँले सहयोग गर्नुहुनेछ भन्ने विश्वासले नै आफ्नो एउटा तपाईँहरू जस्तो जागरुक कीर्तिपुरवासी वीर योद्धाहरूको भूमिमा म यो सानो मन्तव्य राख्दै बिराउन चाहन्छु। जय संगीता जय नेपाल धन्यवाद।